प्रोफिटको म्याक्सिमाइज भन्दा पनि पहिला त के पनि सोधेछ यसले, हेर त रिक्वायर्ड नम्बर 1 मा ब्रेक इभन सेल्स भोल्युम भनेको छ हो। अब ब्रेक इभन सेल्स भोल्युम भनेपछि अब ले युनिट पनि भनेको छैन, रुपिस पनि भनेको छैन। त्यसो भए रिक्वायर्ड नम्बर 1 मा पहिला सुरु हामी के निकालौं? ल भन, यहाँ ब्रेक इभन भन्दा मैले किन ओभरअल लेख्ने आँट गरे? कसले भन्न सक्छ? किनकि क्वेशनमा हेर त दुईटा प्रोडक्ट छ, एउटा प्रोडक्टको नाम एक्स छ, अर्को प्रोडक्टको नाम वाई छ। अनि जब क्वेशनमा दुईटा प्रोडक्ट आउँछ भने सिंगल प्रोडक्ट हुन्छ कि मल्टी प्रोडक्ट हुन्छ? मल्टी प्रोडक्ट भएपछि हामीले कुन बीईपी निकाल्नु पर्छ? अनि ओभरअल बीईपी निकाल्नको लागि फर्मुला के हो त? जब बीईपी आउँछ माथि कुन कस्ट भनेको छु? फिक्स्ड कस्ट। अनि तलपट्टि हामीले के राख्नुपर्छ युनिट निकाल्नको लागि? सीएमपीयू। तर सीएमपीयू पनि दुईटा प्रोडक्ट भएकोले कुन सीएमपीयू? वेटेड एभरेज सीएमपीयू। अब टोटल फिक्स्ड कस्ट निकालेको हेरौँ है कसले बुझ्दो रहेछ। वर्किङ नोट। अब के निकाल्न हिँडेको? टोटल फिक्स्ड कस्ट। ल सबैजना इन्कम स्टेटमेन्टको भित्र जाऊ, घुस। इन्कम स्टेटमेन्टको भित्र घुस त सबैजना। अब इन्कम स्टेटमेन्ट भित्र गएर मलाई डिपार्टमेन्टल फिक्स्ड कस्ट के भनेको छ, कति कति छ मलाई भन। 10 20 30। डिपार्टमेन्टल फिक्स्ड कस्ट भनेको प्रोडक्ट एक्स मा 10,000 रहेछ, अनि प्रोडक्ट वाई मा 20,000 रहेछ। फेरि त्यो यति 10 र 20 गरे फेरि 30 पनि जोडेर मराउला। त्यो 30 भनेको त त्यही 10 र 20 को टोटल हो, त्यो 30 है। बुझ्यौ कि नै? बुझ्यौ कि नै? ए को 10 बी को 20 अनि त्यसपछि यो भयो डिपार्टमेन्टल अनि प्लस यसमा त्यसको तल झर जोइन्ट पनि भनेर दिएको छ। कति हो? फिक्स्ड कस्ट भनेर छ 22,000। कति? 22,000 तिमीहरूसँग त देउसी खेल्न गए भने त मर्नै रहेछु म। ए भन भन भाइ हो भन्दैनन्। ए राम्ररी भन भन न अलिअलि। 22,500। त त्यसमा सबै जोडा कति हुन्छ टोटल चाहिँ? 10 र 20 जोडो भने 30 र 22,500 ले 52,500। ल यो 52,500 निकालेको नबुझ्ने कोही छ भने सोध। जति पटक सोध्छौ एकचोटि एक्स्ट्रा भनिदिन्छु। ल फिक्स्ड कस्टको ठाउँमा 52,000 कति आयो? 500। अब हामीले यो वेटेड एभरेज सीएमपी हामीले थपक्क दिएको हुन्छ कि वर्किङ गरेर निकाल्नु पर्छ? वर्किङबाट निकाल्नु पर्छ। अनि यो निकाल्नको लागि आज पहिलो पटक निकाल्दै छौं कि अस्ति एउटा एक दिन पुरै पढेको छ यसको बारेमा? एक दिन पुरै पढेको हो। त क्याल्कुलेसन अफ के अरे म सर्टकट लिउँ? वेटेड एभरेज सीएमपीयू। ओके, कतिवटा फर्मेट कतिवटा कोलम हुन्थ्यो यसमा? मैले बिर्सेँ कि क्या हो? तीनटा कि चारवटा हुन्थ्यो? चारवटा होला। ल पहिला सुरु के आउँछ? मल्टी प्रोडक्ट वेटेड एभरेज निकाल्दाखेरि प्रोडक्ट आउँछ। प्रोडक्ट पछि अब आउँछ सीएमपीयू। त्यसपछि अब आउँछ डब्ल्युईआईजीएचटी वेट। वेटलाई अर्को नामले भन्छ मिक्स, यसलाई अर्को नामले भन्छ रेसियो। अनि अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दा सीएमपीयू सँग वेटलाई मल्टिप्लाई गर्नुपर्छ। अब ढाका टोपी कहाँबाट आयो फेरि भगवान? साथीहरु म्युट गर्दिनु। गाह्रो छ तिम्रो भन्छौ कि। ल अब त्यसपछि प्रोडक्ट। ल भन हाम्रो क्वेशनको प्रोडक्टको नाम एउटा के छ? एक्स। अर्को प्रोडक्टको के छ नाम? वाई। एक्स र के अरे? वाई। एक्स र वाई। एक्स र वाई। तिमीलाई सीएमपीयू निकाल्दा मरी काटे आउँदैन होला उला। सीएमपीयू निकाल्न कि त एसपीपीयू माइनस भीसीपीयू गर्नुपर्छ कि सीएमपीयू निकाल्न सीएमलाई सिधै सेल्स गरेको युनिटले के गर्नुपर्छ भन? बोला न। सीएमपीयू निकाल्न कि त एसपीपीयू माइनस भीसीपीयू गर्नु पर्यो कि भने सीएम दिएको हुन्छ, सीएमलाई सिधै सेल्स गरेको युनिटले भाग गर्नु पर्यो। ल सबैजना इन्कम स्टेटमेन्टको भित्र घुस अनि भन एक्स को सीएम कति दिएको छ? ल भन। कन्ट्रिब्युसन मार्जिन भनेको सिधा आँखा हेर है। एउटा आँखा यसो एउटा आँखा बन्द गरेर एउटा आँखाले सिधा दूरबीन लगाएर हेर कति छ। कति रहेछ एक्स को सीएमपी कन्ट्रिब्युसन मार्जिन? 42,000 भागा माथि हेर कति छ सेल्स युनिट?
6000 इज इक्वल टु कति हुन्छ 6000 ले 42 ले भाग गरेपछि 7 ल तल्लोमा झर y मा ल त्यही कन्ट्रिब्युसन मार्जिन सिधा y पट्टि हेर्दा कति छ 48 यहाँ पनि लेख्दिउँ न फर्मुला CM भागा सेल्स युनिट अनि त्यसपछि अब ल भन त अपराधीहरू कति छ अरे y पट्टि 48,000 भागा यसको पनि युनिट 6000 हो क्या हो 6000 रहेछ इज इक्वल टु कति हुन्छ 6 ले 48 लाई भाग गर्दा 8 ल यो CMPU निकालेको नबुझ्ने को छौ कति पटक भन्दा बुझ्छौ भन यति पनि भन्दा बुझेनौ भनेदेखि फेरि भन्छु त्यति गर्दा पनि बुझ्दैनौ भने भोलि लोकेसन देऊ घरमै आउँछु ल ओके अब वेट निकाल्नु पर्छ अब जो क्लासमा रेगुलर बसेको छ उनीहरुको लागि त कसम साथ भन्छु समस्या छैन होला किनकि जब हामी CMPU को लागि वेट निकाल्छौं भने सेल्सको युनिटलाई युज गर्नुपर्छ भनेको छु र कसरी निकाल्ने भन्दा हेर A को सेल्स युनिटलाई A र B जोडेको टोटल सेल्स युनिटले के गर्नुपर्छ टोटल सेल्स युनिटले डिभाइड गर्नुपर्छ साथीहरु A को सेल्स युनिटको A भनेछु फेरि म पनि कहाँ काम लाग्ने मान्छे हो र त्यहाँ X रहेछ X को सेल्स युनिट कति छ 6000 भागा कहाँबाट 12 आयो केटाकेटी बाउलाई जोडेर सर दुईटा त्यो X र Y को 6 छ 12 हुन्छ है नोट लेखा 6 छ 12 कति हुन्छ त 6000 लाई 12 ले भाग गरेपछि 0.5 ल तल्लो पनि सजिलो भयो B को पनि सेल्स युनिट कति नै रहेछ सर यो न्यू बुकको क्वेशन नम्बर कति हो सर यो चाहिँ पुरा यहाँ सबै लेख्दैछु हेर्नु त नयाँ बुकको पनि लेख्दैछु पुरानो बुकको पनि लेख्दैछु नयाँ बुकको पेज नम्बर 243 क्वेशन नम्बर 4-39 पुरानो बुकको ल ओके पेज नम्बर त एउटा कुरा भयो पहिला यहाँसम्म कसरी बुझ्नुहुन्छ है तपाईले अहिले हामी रिक्वायर्ड नम्बर 1 मा छौं रिक्वायर्ड नम्बर 1 मा हामीलाई ओभरअल ब्रेक इभन निकाल भनेको रहेछ सर तेरो मन परे हुन्छ त्यहाँ कहाँ ओभरअल भनेको छ त त्यहाँ त बीईपी मात्रै भनेको छ भन्नु होला तर त्यहाँ बीईपी मात्रै भने पनि हामीले किन ओभरअल निकालेको भन्दाखेरि हाम्रो क्वेशनमा प्रोडक्ट कति वटा छ दुईवटा एउटा प्रोडक्टको नाम X छ अर्को प्रोडक्टको नाम Y छ जब तपाईको प्रोडक्ट चाहिँ 2 वा 2 भन्दा बढी हुन्छ भने तपाईले निकाल्ने भनेकै ओभरअल ब्रेक इभन प्वाइन्ट हो अनि ओभरअल ब्रेक इभन निकाले पनि जे निकाले पनि माथि कुन कस्ट राख्नु पर्छ भन्नु फिक्स्ड कस्ट अनि तलपट्टि केले भाग गर्नुपर्छ CMPU तर दुईटा प्रोडक्ट भएकोले कुन CMPU अनि यो फिक्स्ड कस्ट भनेको 52500 चाहिँ तपाईलाई सिधै दिएको थिएन क्वेशनले त्यही भएर हामीले वर्किङ गरेर टोटल फिक्स्ड कस्ट निकालेको त्यसको लागि चाहिँ पहिला सुरुमा X र Y को डिपार्टमेन्टल जोडेको 10 र 20 जोडेको यो 30 भयो अनि जोइन्ट भनेर फेरि दिएको छ 22500 सबै जोड्दाखेरि भएको 52500 अब हामी निकाल्दै छौं वेटेड एभरेज CMPU यो तपाईलाई कहिले पनि क्वेशनले दिएको हुँदैन तपाई आफै दुःख गरेर निकाल्नु पर्छ अब यो परिश्रम गरेर निकाल्नु पर्ने कुरो यहाँ निकाल्दै छौं वेटेड एभरेज CMPU निकालेको अब CMPU को वेटेड निकाल्न केही फरक पर्दैन केही गाह्रो छैन जति वटा प्रोडक्ट छ प्रोडक्टको नाम लेख्नु प्रोडक्ट छ X र Y अब तपाईलाई चाहिन्छ CMPU जति वटा प्रोडक्ट छ त्यति वटै प्रोडक्टको CMPU निकाल्नु पर्छ CMPU निकाल्न सजिलो छ फेरि तपाईलाई त्यो CM दिएको हुन्छ त्यो दिएको CM लाई के को युनिटले भाग गरिदिनुस् बोलौं CMPU निकाल्न के गर्नु पर्दो रहेछ भन्दा इन्कम स्टेटमेन्ट भित्रपट्टि दिएको CM लाई चाहिँ सेल्स गरेको युनिटले भाग गर्नुस् ल एकचोटी जो पछाडी जोडिनु भो पछिल्लो पटक उहाँहरुले फेरि हेर्नुस् त X भन्ने हाम्रो अहिलेको क्वेशनको इन्कम स्टेटमेन्ट भित्र घुस्नुस् त इन्कम स्टेटमेन्ट भित्र जानु त कन्ट्रिब्युसन मार्जिन भनेर X मा कति छ 42000 कति छ X को कन्ट्रिब्युसन मार्जिन 42000 अनि भागा युनिट कति छ माथि X को माथि हेर्नुस् प्रोडक्टको तलपट्टि दिएको छ सेल्स युनिट भनेर 6000 अनि कति आउँछ CMPU भाग गर्दाखेरि 7 अनि त्यसैगरी अब प्रोडक्ट Y पट्टि गएर कन्ट्रिब्युसन मार्जिन कति छ हेर्नुस् 48000 अनि त्यसको पनि युनिट कति हजार नै छ Y को पनि 6000 नै छ यो कति निस्क्यो भाग गर्दा 8 अब तपाईलाई चाहिने के हो वेट निकाल्नको लागि के गर्नुपर्छ भने तपाईले X को सेल्स युनिटलाई टोटल भनेको X र Y जोडेको टोटलले के गर्नुपर्छ
त मलाई भन्नु यक्स को सेल्स युनिट कति हजार छ हाम्रो इन्कम स्टेटमेन्ट भित्र 6,000 अनि यक्स र वाइ जोडेको टोटल कति हुन्छ त 6 जोड्दा 12,000 तर 12 किन 6 भन्नु होला यक्स को पनि सेल्स युनिट 6000 छ वाइ को पनि सेल्स युनिट 6000 छ 6 जोड्दा 12000 भयो भाग गर्दा 0.5 आयो ठीक ठीक छ सर अब वाइ पट्टि जानुस् वाइ को पनि सेल्स युनिट 6000 छ जोड्दाखेरि टोटल 12000 छ इजिकल टु भाग गर्दा यो पनि 0. कति नै आउँछ 0.5 0.5 हामीले के बुझेका छौं भन्दा वेट भनेको जोड्दा जहिले पनि टोटलमा चाहिँ कति हुनुपर्छ 1 अब यहाँ के गर्ने त मास्टर साहब भन्दाखेरि यहाँ चाहिँ माथि हेर्नुस् त के गर्दै छौं सीएमपीयू सँग वेटलाई के गर्दिने multiply सीएमपीयू कति छ यक्स भन्ने प्रोडक्टको 7 into 0.5 7 into 0.5 इजिकल टु कति हुन्छ 3.5 तल्लोमा आउनुस् तल्लोको सीएमपीयू कति छ 8 इन्टु फेरि 0.5 नै छ कति हुन्छ 4 तपाईको काम भनेको यो सीएमपीयू र वेट गुणा गरेर आएको छ नि यो 3.5 र 4 यसलाई जोड्नु पर्छ ल 3.5 र 4 जोड्नुस् कति हुन्छ 7.5 यही त हो नि तपाईको एन्सर वेटेड एभरेज सीएमपीयू अनि यसैले त हो नि तपाईले माथि लगेर के गर्ने डिभाइड गर्ने ल माथिलाई जानुस् यो 7.5 लाई 7000 ल भन्नु 52500 लाई 52500 लाई 7.5 ले भाग गर्यो भने कति आउँछ 7,000 युनिट 7000 यो केमा निकालेको हामीले युनिटमा यसको मतलब के हो त भन्दाखेरि हामीले दुईवटा प्रोडक्ट यक्स र वाइ कुन प्रोडक्ट रे यक्स र वाइ यक्स र वाइ गरिकन जम्मा कति हजार बेच्यौं भने 4,000 युनिट बेच्यो भने हाम्रो कम्पनी केमा पुग्छ भनेको B ब्रेक इभनमा ओके द कम्पनी मस्ट सेल कति युनिट अरे 7,000 युनिट अफ एउटा मात्रै प्रोडक्ट कि दुईटै प्रोडक्ट यक्स एन्ड वाइ बोथ अर्केको लागि नाफा कमाउन कि ब्रेक इभन हुनको लागि ब्रेक इभन ओके ल एउटा रिक्वायर्ड सकियो तपाईहरु भन्नुहुन्छ भने मैले अहिले ब्रेक इभन के रे ओभरअल ब्रेक इभन पोइन्टको केमा निकाल्दै आन्सर तपाईहरु सर भन्नुहुन्छ भने म रुपीज पनि झिक्दिन्छु अब भन्नु के गर्ने अब रुपीज झिक्नु पर्यो भने के फरक हुन्छ भने यहाँनिर वेटेड एभरेज सीएमपीयू नभएर वेटेड एभरेज के रेशियो हुन्छ माथि फिक्स्ड कस्ट भने कति नै हुन्छ फिक्स्ड कस्ट चाहिँ 52,000 अनि जसरी अघि तपाईले वर्किङ नोट गरेर क्याल्कुलेसन अफ द वेटेड एभरेज सीएमपीयू भने जस्तै अब तपाईले के निकाल्नु पर्छ वर्किङ गरेर भन्नु पर्ने सीएम रेशियो निकाल्नु पर्छ हो अब तपाईले यो सीएम रेशियो निकाल्ने बेलामा यहाँ सीएमपीयू को ठाउँमा सीएम रेशियो राख्नु पर्छ यो किन यसो गर्ने अब नसोधे पनि यसो गर्दिउ न सिकाउनु त हो मेरो काम भनेको ल अब नसोधे पनि म तपाईलाई केमा पनि निकाल्दिन्छु ल ओभरअल ब्रेक इभन पोइन्ट इन केमा पनि निकाल्दिने निर्णय गरे मैले रुपीजमा एक्जामको लागि हो भने सुन्नुस् है एक्जामको लागि हो भने तपाईले कुनै एउटा निकाल्ने हो कि त ब्रेक इभन पोइन्टको युनिट निकाल्ने कि त तपाईले रुपीज निकाल्ने किनकि क्वेशनले तपाईलाई त इन्डिकेट गरेर युनिट पनि निकाल्दे रुपीज पनि निकाल्दे भनेको छैन त्यसैले तपाईले चाहिँ अब अघि युनिट निकाल्नु भो सिक्नको लागि के गरेको भन्दाखेरि रुपीज पनि निकालेको ल मलाई भन्नु ब्रेक इभन पोइन्टको रुपीज भनेपछि के हुन्छ जब ब्रेक इभन माथि के कस्ट हुन्छ फिक्स्ड टोटल फिक्स्ड कस्ट अघि तपाईको वेटेड एभरेज सीएमपीयू भए जस्तो अब वेटेड एभरेज के हुन्छ अनि फिक्स्ड कस्ट भनेको अघि नै जोडेको 52000 कति नै हुन्छ 52,500 अघि जसरी हामीले वर्किङ गरेर वेटेड एभरेज सीएमपीयू निकाल्यौं अब ठीक त्यसै गरिकन वर्किङ गरेर वेटेड एभरेज के निकाल्ने हो सीएम रेशियो ओके अब वर्किङ नोट नम्बर नेक्स्ट क्याल्कुलेसन अफ वेटेड एभरेज सीएम रेशियो सीएम रेशियो निकाल भनेको छैन नि हेरेर यसमा मैले अघि नै भने तपाईले कुनै एउटा निकाल्दा हुन्छ कि युनिट कि तपाईले रुपीज तर मैले चाहिँ के गर्देको त भन्दाखेरि चाहिँ तपाईको दुईटै निकाल्दै हो के
यो सिकाउनको लागि परीक्षामा चाहिँ सुन्नु परीक्षामा तपाईलाई चाहिँ अब युनिट पनि निकाल रुपीस पनि निकाल भने त तपाईले अब दुईटै निकाल्न परिहाल्यो तर परीक्षामा तपाईलाई चाहिँ कि त युनिट मात्रै निकाल कि त रुपीस मात्रै निकाल भने तपाईले जुन जे सोधेको छ त्यो मात्रै के गर्ने हो त्यो मात्रै निकाल्ने हो अरु निकाल्नु पर्दैन ठीक छ यो चाहिँ सिकाउनको लागि यसमा हामी सिक्दैनौ जे सोधेको त्यही गर भन्छ भने फेरि म मेटिहाल्छु है सिकाउनको लागि ल फेरि यहाँ हुन्छ प्रोडक्ट यहाँ हुन्छ तिम्रो अब अघि चाहिँ सीएम पी थियो अब सीएम रेशियो यहाँ त्यही त हो नि के हुन्छ वेट यहाँ चाहिँ के गर्नुपर्छ भने सीएम रेशियो र वेटलाई के गर्नुपर्छ मल्टिप्लाई ल एउटा प्रोडक्टको नाम के हो भन प्रोडक्टको नाम के हो भन अब हेर सीएम रेशियो निकाल्न के गर्नुपर्छ यो एकदम व्यापक बुझ है अब अघि चाहिँ तिमीले सीएम पीयू निकाल्नु पर्ने थियो सीएम पीयू निकाल्न सेल्सको केले भाग गर्दा हुन्थ्यो अब चाहिँ सीएम को रेशियो निकाल्नु पर्ने छ भने चाहिँ के गर्नुपर्छ भने सीएम लाई युनिटले होइन सेल्सको केले भाग गर्नुपर्छ रुपीसले भाग गर्नुपर्छ केले रे सेल्सको रुपीसले ल साथीहरु मलाई प्रोडक्ट यक्स को सीएम भन अघि जस्तै अब यक्स को सीएम त मै भनिहाल्छु नि सीएम चाहिँ कति हजार छ यक्स को 42,000 अब त्यसलाई डिभाइड चाहिँ केले गर्नुपर्छ सेल्स को युनिट हैन है अब सेल्स को रुपीसले ल भन प्रोडक्ट यक्स को सेल्स को रुपीस भनेको सेल्स को रेभेन्यू कति छ रुपीस 3 लाख 1 लाख हैन यक्स को मात्रै 1,20,000 कति हुन्छ त भन भाग गर्दा 0.35 कति हो 3.5 0.35 मात्रै हो हजुर सर ओके अब यसमा पनि फेरि कुरा त्यही हो सीएम लाई फेरि के गर्नुपर्छ सीएम लाई फेरि सेल्स को रुपीसले के गर्ने भाग गर्ने ल भन्नुस् सीएम कति छ त प्रोडक्ट वाई को सीएम 48,000 कति छ वाई को सेल्स को रुपीस 1,50,000 कति हुन्छ त यो 0.32 अब कुरा आयो वेट को अब तिमीहरुलाई मैले भनेको कुरा तर तिमीहरुले ध्यान दिएर सुनेको रहेन रहेछौ मैले तिमीहरुलाई के भनेको थिए भन्दा सीएम रेशियो को वेट निकाल्दा ल भन सीएम रेशियो को वेट निकाल्दा सेल्स को युनिट युज गर्नु कि रुपीस युज गर्नु भनेको थिए मैले निकाल्दा सेल्स को के युज गर्नु पर्छ रुपीस लाई युज गर्ने ल अब सुरु गरौं त यहाँ के हुन्छ भन त वेट निकाल्दा यहाँ ए को ए भने फेरि मैले प्रोडक्ट को नाम त यक्स छ यक्स को सेल्स इन के लाई यक्स को सेल्स इन रुपीस लाई टोटल सेल्स को रुपीस ले के गर्दिने ओके साथीहरु त भन मलाई यक्स को सेल्स कति छ रुपीस मा यक्स को है 1,20,000 डिवाइडेड बाइ टोटल कति छ भन्देऊ टोटल सेल्स को रुपीस तो त्यही दिएको छ हेर टोटल त्यही दिएकै छ हेर न 2,70,000 2 लाख कति 70,000 कति हुन्छ भन ल 1,20,000 लाई 2,70,000 ले भाग गरेपछि 0.4444 चाडा 4 राख्दिए मैले यति यही आको ओके त्यसपछि कुरा गरौं अर्को प्रोडक्ट को ल वाई को सेल्स कति छ रुपीस मा भन है रुपीस मा 1,50,000 अनि टोटल कति छ 3,70,000 कति हुन्छ भन 0.5556 6 पारौं किनकि दुईटा जोड्दाखेरि कति बनाएको राम्रो 100 दुईटा जोड्दाखेरि 1 बनाएको बेटर क्या वेटमा ओके अब यहाँ के गर्छु होला मैले कसले भन्न सक्छ यहाँ चाहिँ अब मैले यो सीएम रेशियो सँग यो वेटलाई के गर्दिने हो मल्टिप्लाई सीएम रेशियो भनेको 0. कति 3,5 वेट भनेको 0.4444 ल भन कति हुन्छ 0.1554 1554 अब तल्लोमा आऊ
तल्लोमा सिएम रेशियो भनेको 0.32 अनि वेट कति हो त तल्लोको वेट y को 0.5556 ल भन आन्सर कति हुन्छ दुईटा 5 हो तीनवटा माथि अनि मैले चाहिँ त्यहाँ कहाँ लेखे चाडा माथि के सर माथि फर्स्टमा एक 5 5 अनि अर्को पनि 5 हो मिलो ल तल्लो पनि भन कति हुन्छ 77792 हुन्छ डेसिमल पछि चाडा 1 2 3 4 5 वटा भइसक्यो भइहाल्छ ल ल जोडा कति हुन्छ त्यसो अब वेटेड एभरेज सिएम रेशियो जोडा 0.333 0.333 पाँचवटा 3 आउँछ अनि 2 5वटा 3 पछि 2 1 2 3 4 5 र 3 पछि 2 ल ओके ल लगेर लु यसैले भाग गर्न त भने माथि अब त्यो रुपीज निकाल्नको लागि अब यही त हो रुपीज को ल डिवाइडेड बाइ 0.33333 अनि 2 कति हुन्छ नानी भाग गर 15 7 15 7 500 500 यति हो ल 1,57,500 पछाडिपट्टि त 500 पछि 6 जस्तो छ भने त्यो राउन्डिङ इरर हो त्यो 500 लेख्दा पुगिहाल्छ हुन्छ यो कुरो के हो भन्दाखेरि चाहिँ कतिवटा हिसाब गर्ने के गर्ने भन्ने एकातिरको पाटो हो कन्सेप्ट भनेको मुख्य पाटो फेरि पनि म भन्छु सिएमपियु निकाल्ने तरिका एउटा रहेछ एसपीपीयु माइनस के गरिदिने भीसीपीयु कि त भन्ने सिएम लाई सिधै सेल्स को केले भाग गरिदिने सिएमपियु निकाल्न अनि सिएम को रेशियो निकाल्न पर्यो भने एउटा फर्मुला चाहिँ के थियो सिएमपियु अपन एसपीपीयु कि भने सिधै के गर्न मिल्दो रहेछ सिएम लाई के को रुपीजले भाग गरिदिने अनि जब तिमी सिएमपियु को वेट निकाल्छौ तिमी केलाई युज गर्ने सिएमपियु को WEIGHT वेट निकाल्दा सेल्स को केलाई युज गर्ने भन सिएमपियु को वेट निकाल्दा सेल्स को केलाई युज गर्ने लेखिदिनु भएको छ है हजुरले ए म त 50 पटक लेख्ने मान्छे यहाँ पढ्छु नि हैन मैले चाहिँ सोधे कि लेख्दै छु अस्ति लेखिदिएको छु है अनि सिएम रेशियो को वेट निकाल्दा के भन त ओके ल यहाँ भन्दा अब के भनौं ओभरअलमा त्यो ओभरअल ब्रेक इभन पोइन्ट निकाल्ने कुरा खासै यहाँ भन्दा बढी घुमाउरो हुँदैन अब मुख्य कुरो भनेको हाम्रो खास अब लक्ष्य छ लिनियर प्रोग्रामिङ सल्भ गर्ने ल रिक्वायर्ड नम्बर 2 पढ प्रॉफिट को मैक्सिमाइजेसन छ कि कस्ट को मिनिमाइजेसन छ भन प्रॉफिट मैक्सिमाइज यूज अफ द लिनियर प्रोग्रामिङ मोडेल टु मैक्सिमाइज के अरे प्रॉफिट ओके अब लिनियर प्रोग्रामिङ मोडेल मनीषा जी तो कोर्नु भयो तपाईले लिनियर प्रोग्रामिङ मोडेल ओके अब केटाकेटी आए गुलिली खेलाए मटेङ्ग्राको सत्यानाश भन्ने जस्तो अब पहिलो स्टेप के हो के फाइन्ड गर्ने ऑब्जेक्टिव फंक्शन अनि ऑब्जेक्टिभ फंक्शन के रिक्वायर्ड पढ्नुस् त प्रॉफिट मैक्सिमाइजेशन मैक्सिमाइजेसन मटेरियल र मेसिन अनि तपाईको ऑब्जेक्टिभ फंक्शन भनेको प्रॉफिट मैक्सिमाइज हो भने ऑब्जेक्टिभ फंक्शन को अल्फाबेट के हो त यसको इन्डिकेटर चाहिँ जेड अनि प्रॉफिट को मैक्सिमाइज भयो भने हामी के युज गर्छौं भन्नेको छु सीएमपीयू अफ एउटा प्रोडक्ट के छ x एन्ड सीएमपीयू अफ के युज गर्छौं y
फेरि एकपटक है, तपाईले राम्रोसँग पढ्नु भएको छैन। जब तपाईको अब्जेक्टिभ फंक्सन चाहिँ प्रोफिट म्याक्सिमाइजेसन हो भने हामी केलाई युज गर्छौं अरे, प्रोडक्टको सीएमपीयू लाई। कुन बेला भीसीपीयू युज गर्छौं भनेको छु मैले, कस्टको मिनिमाइजेसनमा। त THEREFORE देयरफोर हेरौँ है त जेड को भ्यालु कसले बुझ्दो रहेछ। जेड इज इक्वल टु 7x प्लस 8y केटाकेटी ठाउँका ठाउँ नबौलाको भए त किन र। CMPU. बाट आयो त 7 र 8। CMPU working. कहाँबाट आयो 7 र 8? यो जेड इज इक्वल टु Working. अघि हामीले त वेटेड एभरेज सीएमपीयू निकाल्ने बेलामा हामीले सीएमपीयू निकालेछ नि त अघि नै। 7 र कति निकालेको छ सीएमपीयू? 7 र 8। अब एकचोटि निकालेपछि फेरि किन निकाल्नु भनेर ननिकालिदिएको। ओके, कसले कोर्दैछ आज? सर थोरै माथि गर्नु न है। ल अब्जेक्टिभ फंक्सन बुझ्यो, जेड इज इक्वल टु 7x प्लस 8y। अब त्यसपछि आउँछ कन्स्ट्रेन्ट। के अरे कन्स्ट्रेन्टमा के छ एकचोटि तपाईं टक्कसँग हेर्नुस्। यो कन्स्ट्रेन्ट के छ भन्ने हेर्नको लागि एउटा आइडिया के छ भने तपाईले त्यो क्वेशनको इन्कम स्टेटमेन्ट भन्दा बाहिर कतैतिर हेर्नुस् त। तपाईलाई मटेरियल कति केजी, लेबर छ भने कति आवरहरू, मेसिन छ भने कति आवरहरू दिएको हुन्छ। ल यो क्वेशनको त्यो इन्कम स्टेटमेन्टको बाहिरपट्टि रिक्वायर्ड भन्दा जस्ट माथि हेर्नुस् त। मटेरियल कति 1000 केजी छ, 14,000, लेबर कति छ, 16, मेसिन कति छ भनेको कन्स्ट्रेन्ट कतिवटा रहेछ? इक्वेसन कतिवटै बन्छ त्यसो भए? ओके, त पहिला सुरु गरौँ अब कन्स्ट्रेन्टबाट। पहिला के को निकाल्छु कन्स्ट्रेन्ट? Materials. अब एउटा कुरा जब हिजो सजिलो के थियो भन्दा तपाईलाई कति x कति y सिधै दिएको थियो, आज तपाईलाई दिएको छ इन्कम स्टेटमेन्ट। अब सुन्नु, जब तपाईलाई इन्कम स्टेटमेन्ट दिन्छ तब तपाईले त्यो पर युनिट फाइन्ड यसरी गर्नुपर्छ है। त्यो पर युनिट x एन्ड के हेर्नुस् है। कुन बेला यसो गर्ने? इन्कम स्टेटमेन्ट दिएको बेलामा। अब हामी निकाल्छौं पर युनिट x र y। पहिला कसको निकाल्छौं? X. मटेरियलको। पहिला कसको रे? मटेरियलको। ल सबैजना इन्कम स्टेटमेन्ट भित्रपट्टि जानु। अब काम कुरो सकिसक्यो। ल इन्कम स्टेटमेन्टको भित्रपट्टि जानु र डाइरेक्ट मटेरियल भनेको खोज्नु। कति छ त्यसको रेट? एट द रेट 2 kg, अनि एट द रेट ₹2 भनेको मतलब के हो? 1 केजी किन्दाखेरि कति रुपियाँ पर्छ भनेको यसले? 1 केजी किन्दा 2 रुपियाँ पर्छ भनेपछि यसको सिधा इन्कम स्टेटमेन्ट गरे हेर्नु त कति हजारको किनेछ यसले मटेरियल। म पहिला फर कसको निकाल्दै छु? पर x को। तपाईले यहाँनिर बुझ्नु भयो भने हिसाब सकियो, यहाँ बुझ्नु भएन भने हिसाब उब्रियो। ल x को कति हजार किनेको रहेछ मटेरियल x मा? 12,000। कति रुपियाँ रेटले किनेको रहेछ त्यो? रेट कति हो पर केजी को? कति रुपियाँ पर केजीले? 2 रुपियाँ। त कति हजारको मेटेरियल किनेको रहेछ? 6,000। अनि भागा हामीलाई चाहिने केमा चाहिन्छ भन्नुस् त। जहिले पनि तपाईको इक्वेसन भनेको केमा चाहिन्छ? इक्वेसन बनाउँदाखेरि पर युनिट। त्यसो भए यो 6000 केजी किनेको x मा कति युनिटको लागि हो? भन त्यो 6000 कति हजार युनिटको हो त? कति छ त x को युनिट? खोइ बोलेका? फेरि एकचोटि है, फेरि एकचोटि डाइरेक्ट मटेरियल कति छ x मा? सिधा हेर रेट कति छ? मलाई मेटेरियलको रेट भन। भाग गरेपछि कति केजी आयो? 6। कति त्यो एन्सर भन। अनि त्यो कति हजार युनिटको लागि माथि गरे x को युनिट हेर कति आयो त यसको एन्सर। अब यहाँ यो भयो 1x, यो भयो 1x।
ल 1x बल्ल आएपछि फर्क कसको लागि अब भएको लागि y को लागि त त्यही डाइरेक्ट मटेरियल अब सीधा उता गएर y पट्टि हेर कति हजार छ y पट्टि 24,000 भागा रेट कति नै हो 6,000 नै हो रेट मटेरियलको प्राइस रेट दुई। अब कति हुन्छ 24 लाई 2 ले भाग गरेपछि 12 अनि y पट्टि पनि कति हजार युनिट नै छ 6,000 यहाँबाट कति आयो त्यसो भए 2 इक्वेसन के हुन्छ हेर अब इक्वेसन के हुन्छ 1x लेखिरहनु पर्छ र 1 लेख्नु पर्छ र x plus 2 पर्दैन x प्लस कति y 2 x प्लस 2y इज इक्वल टु अब हेर है x प्लस के अरे 2y अब मलाई भन प्रॉफिटको म्याक्सिमाइजेसनको नोटिफिकेसन लेसर इक्वल भनेको चुच्चो आफूतिर कि बाहिरतिर आफूतिर त्यसो भए अब लेसर इक्वलको इक्वेसन चाहियो मलाई इन्डिकेटर चाहियो लेस अर इक्वल ठ्याक्कै भन 1x र 2y आको फेरि भन्दिनु फेरि भन्दिनु क्वेसन छ अगाडि छ सर छ इन्कम स्टेटमेन्ट छ क्वेसनमा छ सर यसको भित्रपट्टि जाऊ डाइरेक्ट मटेरियल खोज हुन्छ सर एट द रेट रुपीज कति छ 2 त त्यसो सीधा हेर x मा कति हजारको मटेरियल छ सीधा हेर है 2 रुपैयाँ को सीधा 12,000 त्यो 12,000 लाई त्यो रुपीजले भाग गर 2 रुपीजले अब आउँछ तिम्रो र मटेरियलको केजी आउँछ त्यो 6,000 केजी लाई तिमीले त्यो x भन्ने प्रोडक्ट कति युनिट बनेको छ माथि हेर त्यो युनिटले भाग गर अनि बुझ्यो सर अब आयो 1 आयो तर 1 लाई हामीले के लेख्ने गरिँदैन किन x आफैमा कति नै हो त्यो 1 नै हो ओके अब 2 आको पनि फेरि बुझिहाल ल त्यही डाइरेक्ट मटेरियल तिमी अब y पट्टि जाऊ y पट्टि गएर हेर डाइरेक्ट मटेरियल 24,000 छ त्यही अगाडिको रेट 2 रुपीजले डिवाइड गर कति हुन्छ 24 लाई 2 ले भाग गरेपछि 12,000 अनि कति छ y को पनि युनिटले भाग गर 6,000 कति निस्क्यो यो 2y इक्वेसन के हुन्छ त 1 भएकोले गर्दाखेरि x प्लस 2y अनि प्रॉफिटको म्याक्सिमाइजेसनको जहिले पनि इन्डिकेटर हो लेसर इक्वल अब मलाई रिक्वायर्ड भन्दा जस्ट माथि गएर क्वेशन पढेर भन्न मटेरियल कति केजी जम्मा छ हामीसँग 14,000 यो नबुझ्नेले जति पटक सोध्छौ फेरि सोध किनकि कन्स्ट्रेन्टको इक्वेसनमा हामीलाई 12,000 यस्तो चाहिने 6,000 हामीले यस्तो रुपीज राख्ने हैन नि त कति x कति y चाहिन्छ के हामीलाई अनि इन्कम स्टेटमेन्ट दिएको बेलामा कति x कति y निकाल्नको लागि चाहिँ त्यो इन्कम स्टेटमेन्टमा दिएको पैसालाई त्यसको रेटले भाग गर्ने अनि त्यसपछि कति युनिटको हो त्यो युनिटले फेरि डिवाइड गरिदिने अब लेबरको गर्ने बेलामा झन् धेरै बुझ्छौ तिमीहरूले अब कसको पाली आयो अब कसको पाली आयो लेबरको युनिटले पैसालाई गरेर पछि त्यो रेटले इन्टु गर्दा नि हुन्छ सर के हुँदैन सर न त्यसरी मिल्दैन किनकि अहिले त्यो ग्राफमा हाल्नु छ के गर्नु छ यसरी नै जानुपर्छ ल अब लेबरको हेरौँ है त कसले बुझ्दो रहेछ पहिला फर x को निकालेको त माइ डियर साथीहरू लेबरको पहिला मलाई रेट कति छ भन अघि मटेरियलको 2 भाइ जस्तै 48 मटेरियलको 2 भाइ जस्तै रेट कति छ भन्छु 48,000 भन्छन् मारेर 4 रुपैयाँ ल नबोली एउटा काम गर्छु हेरौँ विद्वान को रहेछ हेरौँ न म पनि विद्वान को रहेछ हेरौँ न को रहेछ विद्वान हेरौँ न म पनि को विद्वान रहेछ यहाँ पनि हेरौँ न मैले चाहिँ हेर्न नपाउने विद्वान को छ म पनि हेरौँ न म पनि हेरौँ न को रहेछ विद्वान इक्वेसन के लेख्छु म 2x प्लस 1 लेख्दिन y 2x प्लस y हेरौँ न म पनि को रहेछ विद्वान हाम्रो क्लासमा 2x प्लस y अनि फेरि त्यही लेस अर इक्वल 16,000 लेसर इक्वल कति छ लेबर 16,000 यो
2x + y निकालेको नबुझ्ने जो छौ, जतिजना छौ, जति पटक सोध्छौ सोध, एकचोटि एक्स्ट्रा भनिदिन्छु। बुझेँ सर। ल एकचोटि फेरि हेर, डाइरेक्ट लेबर भनेको देख्यौ इन्कम स्टेटमेन्टको भित्र? बोला बोला। हजुर सर बुझ्छु। अनि @रुपिस4 लेखेको देख्यौ? देख्यो सर। यक्स मा कति हजारको मटेरियल किनेको, के रे लेबर रहेछ यक्स मा? बोला बोला, यक्स मा कति हजार छ? बोला न हौ। 48,000 रेट कति छ भागा? 4 कति आयो? 12,000 कति छ यक्स को युनिट? 6,000 कति निस्कियो? 2 कसको निस्केको यो 2? वाइ पट्टि कति हजार छ लेबर? 24,000 रेट कति नै छ? कति निस्कियो? वाइ को पनि युनिट कति नै छ? कति आयो? के को आयो? इक्वेसन के हुन्छ? 2x + y। अनि यो 14,000 चाहिँ कहाँ छ? 16,000 चाहिँ कहाँ छ? क्वेसनमा दिएको छ। अब अन्तिममा के छ? मसिन हो। कुरा गरौँ मसिनको। अब फेरि त्यहाँ झुकेला है तिमीहरू। मसिन भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट भित्रपट्टि चाहिँ ओभरहेड हो। सर कसरी थाहा पाइस् तैँले ओभरहेड भनेर रटेर आएको छस् कि क्या भनौला? त्यो ओभरहेड @रुपिस3 पछाडिपट्टि पढ न, के हो या म्याच भनेको? मेसिनको। हेरौँ न को बुझ्दो रहेछ, मदेखि बाइक विद्वान को रहेछ। पहिला फर कसको लागि निकाल्छु? यक्सको लागि। ल हेरौँ है को रहेछ विद्वान। 18,000 भागा 3 = 6,000 भागा युनिट यहाँ 6,000 नै छ = 1x। अब फर y को लागि y पट्टि कति छ हौ? 54,000। 54,000 भागा 3 = 18,000। हेरौँ न को विद्वान रहेछ। भागा y को युनिट 6,000 छ = 3। यो y। अब इक्वेसन चाहिँ के हुन्छ भन्दा 1 त लेखौ भने मान्छे हाँसिहाल्छन्। x + 3y। अनि उता गरेर त कति हजार छ मेसिन आवर? 10,000 ल यो कन्स्ट्रेन्ट निकालेको नबुझ्ने को छौ? अब अघि जुन साथीले सोध्दै हुनुहुन्थ्यो त्यो यो भन्दा माथिल्लो 4.38 सेम तरिका हो, सेम। मात्रै फरक के छ भन्दा अहिले गरेकोमा 3टा इक्वेसन हुन्छ, अब यो भन्दा माथिल्लो क्वेसनमा चाहिँ इक्वेसन 2टा मात्रै हुन्छ। ल यो मैले गरेको छु सर, तर एन्सरमा हल्का कन्फ्युज भयो। ए ठीक छ। ल ल ल यो मटेरियलको, लेबरको र मेसिनको नबुझ्ने को नबुझ्ने को तिमीहरूलाई बुढिया भन्दाखेरि लाज लाग्छ भने यसमा फोन गरेर भन, हेर एसएमएस गर, बोल न। ओके, त्यसो नन नेगेटिभिटी एउटा आफैले जहिले पनि राख्नुपर्छ है। यो चाहिँ जहिले पनि हरेक क्वेसनमा नन नेगेटिभ भनेको चाहिँ x एन्ड के त y। यो चाहिँ जहिले पनि अब ग्रेटर अर इक्वल टु 0 है। यो चाहिँ जुन क्वेशनमा पनि हामीले अहिले वर्किङ नोट गर्यौं नि, यसलाई चाहिँ डाइरेक्ट लेख्न मिल्छ कि मिल्दैन? ए लेख्ने डाइरेक्ट हो। यस्तो वर्किङ सबै देखायो भने त कहाँ भेट्दै भेट्दैन। गर्न थाल्यो भन्दा अनि पन्ना पल्टाउँदा दिन जाने रहेछ। वर्किङ गर्नु पर्दैन। मेसिनले टक्कसँग थिच्ने, यसो गर्ने, त्यहाँ दिएको अमाउन्टलाई पहिला त्यो रेटले भाग गर्ने, अनि आकोलाई फेरि युनिटले भाग गर्ने, सिधै इक्वेसन है। ल अब त के छ र? अब स्टेप कति हो? अब स्टेप नम्बर, यो कन्स्ट्रेन्ट चाहिँ 2 हो है। स्टेप वाइज देखाइदिउँ। 1 मा अब्जेक्टिभ फंक्सन थियो, अनि त्यसपछि 2 मा चाहिँ कन्स्ट्रेन्ट थियो। अब त्यसपछि 3 मा के गर्छु भन्दा त्यो लेसर इक्वललाई के को फर्ममा लैजान्छु। अब यसलाई म यसलाई म इक्वेसनको फर्ममा लान्छु। अब त सबै कुरा रिपिट हुन्छ। अब त नयाँ कुरा केही पनि आउँदैन। ल स्टेप नम्बर 3 अब
अफ इनइक्वालिटी इन द के को फर्ममा के को फर्ममा इक्वेसन फर्म वी गेट ल कसले कसले भन्छ है त इक्वेसन कति हुन्छ x + 2y = कति हजार छ पहिला सुरुमा 14000 यो कुन इक्वेसन हो 1 अनि त्यस पछाडी 2x + y = कति हजार यो कुन इक्वेसन हो त्यसपछि अब इक्वेसन 3 x + 3y = कति हजार छ 15000 यो कुन इक्वेसन हो कोही छ नबुझ्ने हे = बनाएको त बुझाऊ ल साथीहरु अब के गर्नुपर्छ भने ग्राफमा प्लट गर्नको लागि अब ग्राफमा प्लट गर्नको लागि तिमीले सबै इक्वेसनबाट ग्राफमा प्लट गर्नको लागि अब तिमीहरुले सबै इक्वेसनबाट के गर्नुपर्छ x र y को भ्यालु निकाल्नु पहिला फ्रम कुनदेखि निकालौं पहिला फ्रम कुनदेखि निकालौं इक्वेसन 1 भनेको के होला भन त x + कति y 2y = कति हजार अरे 14000 यो निकालेको नबुझ्नेहरु छौ होला हिजोबाट कोही कोही भने अब हेर है आज चाहिँ विशेष ध्यान देऊ है आज बुझ्नै पर्छ भन्ने बुझ है त ल इफ x = पहिला के मान्नु पर्छ 0 x 0 मान्दै गर्दाखेरि y कति हुन्छ अब हेर x लाई 0 मान्दै गरेपछि x को भ्यालु 0 भयो अब y = 14000 भागा कति हुन्छ 7000 त 14000 भागा 2 भनेपछि कति हजार आउँछ यो 7000 त यसमा के भयो त भन्दा 0, कति हजार 7000 फेरि त्यही इक्वेसनमा कसलाई 0 मान्ने अब y कसको भ्यालु झिक्ने x अब y लाई 0 मान्ने बित्तिकै 2 * 0 के भइगयो 0 त x = सिधै कति हजार हुन्छ यी 14000 14000 अब यहाँ के हुन्छ सुन जहिले पनि अगाडि चाहिँ कसको राख्नुपर्छ भ्यालु पहिला x आउँछ अनि x आएपछि बल्ल के आउने हो त्यसो भए पहिला x आउँछ भने पहिला x को राख्नुपर्छ कति हजार 14 अनि बल्ल y को 0 यो कुन इक्वेसन देखि सक्यो बल्ल फ्रम इक्वेसन 1 बाट अब यसै गरी फ्रम कुनबाट भन साथीहरु इक्वेसन 2 को इक्वेसन के हो 2x + y = कति हजार 16000 फेरि कुरा त्यही हो इफ x = 0 then y = कति भन 14 पखै x चाहिँ 0 हुने बित्तिकै 2 * 0 0 भइहाल्यो अनि y = कति हजार हुन्छ यी 16000 त यहाँ 0, 16000 त्यही इक्वेसनमा फेरि के गर्ने इफ कसलाई 0 मान्ने y = 0 देन ल भन x कति हुन्छ कसले भन्न सक्छ अब हेर न x भनेपछि x मा के छ 2 8000 भयो त x मा 2 रहेछ त x = 16000 भागा 2 कति हुन्छ 8000 यो हुन्छ तिमीहरुको 8000 0 अब कुन इक्वेसनको निकाल्नु पर्यो फेरि यसै गरिकन इक्वेसन 3 को किनकि जम्मा 3टा इक्वेसन छ हाम्रो क्वेशनमा त इक्वेसन 3 के हो मलाई कसले भन्छ इक्वेसन 3 के हो x + 3y x + 3y x +
y इज इक्वल टु कति भन 15,000 ओके ल त्यसो भए अब साथीहरु फेरि x लाई 0 मान्दै y को निकाल y लाई 0 मान्दै x को निकाल इफ x इज इक्वल टु 0 देन y इज इक्वल टु कति हुन्छ भन त y इज इक्वल टु 15,000 लाई कतिले भाग गर्नुपर्छ y सँग कति छ 3 त 15,000 भागा 3 भनेपछि कति हुन्छ 5,000 यो भनेको 0 कमा कति हो 5,000 फेरि त्यही इक्वेसनमा कसलाई 0 मान्ने देन x इज इक्वल टु कति हुन्छ भन अब x मा त यहाँ केही पनि छैन त x इज इक्वल टु सिधै कति हजारै हुन्छ 15,000 ओके ल यो तीनटै इक्वेसनबाट x र y को भ्यालु झिकेको बुझ्यो कि नै पालै पिलो पहिला एउटा इक्वेसनमा x लाई 0 मानेर त्यसैको y निकालेको फेरि त्यही इक्वेसनको y को 0 मानेर x निकालेको फेरि अर्को सेकेन्ड इक्वेसनबाट पनि त्यसै गरेको थर्ड इक्वेसनबाट पनि त्यसै गरेको बुझेको कि नबुझेको बुझेको सर ल अब त्यसो भए हिजो र आज त्यही त हो नि हिजो र आजको फरक भनेकै इन्कम स्टेटमेन्टबाट त्यो इक्वेसन बनाउनु पर्यो अलिकता समस्या त्यहाँ भयो बाँकी त अब हिजो दुईटा इक्वेसन थियो आज एउटा के रे तीनटा इक्वेसन छ अरु त अब के छ र ल यसको चाहिँ स्क्रिनशट ल्याउ त अहिले ग्राफमा यो प्लट गर्नको लागि चाहिन्छ यो स्टेप 4 को चाहिँ स्क्रिनशट ल्याउ त सबैले किनकि अहिले ग्राफमा राख्नको लागि यो भ्यालु मलाई चाहिने भएको भएर लु त अहिले ग्राफमा राख्नको लागि त्यो भ्यालु चाहिन्छ मलाई त्यसको स्क्रिनशट आन लियौ लियो स्क्रिनशट ल अब इक्वेसन बनाएको विशेष ध्यान देऊ है अब फेरि म पावर पोइन्ट तिर जान्छु ल यसको स्क्रिन लियौ भनेर भनेको छ है तिमीहरुले ल अब के आउँछ ग्राफिकल के अरे ग्राफिकल के अरे भन प्रेजेन्टेसन है ल अब यहाँनिर तिम्रो OX यतापट्टि के हुन्छ भन त OY हैन ल एकचोटी त्यो उसमा हेर त म्याक्सिमम x र y को भ्यालु कति कति छ म्याक्सिमम 16,000 16 छ भनेपछि कतिबाट जाउँ हौ 16 भनेपछि कतिबाट जाउँ 2 बाटै जान्छु ल 2 4 6 8 10 12 14 16 2 4 6 8 10 12 14 16 यो इन्केमा भन 1000 यता पनि 2 4 6 8 10 12 14 16 2 4 6 8 10 12 14 र कति अनि लास्टमा 16 यो पनि इन्केमा हो 1000 मा ल अब यसो गरौँ न यहाँ यसो गरौँ न यो सानो टिपी राखे ल मैले ल इक्वेसन 1 को टिपे है मैले ल ल भन इक्वेसन 1 मा x र y को भ्यालु कति छ इक्वेसन 1 को भन 07,000 7,000 एकैछिन ल
ल पख है त 0 कमा कति अरे 7,000 अनि त्यसपछि अनि x कति y कति 14,000, 0 14,000 0 यो इक्वेसन 1 को ल इक्वेसन 2 को भन 0, 16,000 अनि 8,000 इक्वेसन 3 को भन 0, 5,000 0, 5,000 15,000 0 ल भ्यालु राखौँ अब ल पहिलो जाऊ फर्स्ट इक्वेसनमा x 0 हुँदा y कतिमा लेख्नु पर्यो y कतिमा लेख्नु पर्यो 7,000 y भनेको कुन लाइन हो यसको माइक अन छ 7 भनेको कहाँ हो 7 भनेको 6 र 8 को बीचमा यी लेखिहाल्ने 0 कमा कति हजार लेखिहाल्ने 7,000 त्यही इक्वेसनमा x चाहिँ 14,000 छ है यहाँ हेर त y चाहिँ 0 x चाहिँ कति हजार त्यही इक्वेसनमा 14,000 x भने कुन लाइन हो सुतेको लाइन कि उठेको कोही बोलेका ओके 14 मा अब एउटा 6 र 8 को बीचमा 7 मा लेखेको अर्को भने कतिमा लेखेको अरे ल दुईटा जोड ओके अनि एउटा कुरा है तीनटा इक्वेसन भएकोले गर्दा लेखिहाल्नु पर्छ कि कुन कुन इक्वेसन हो भनेर किनकि अहिले जुन इक्वेसन चाहिँ त्यो इक्विलिब्रियममा काटिन्छ त्यो इक्वेसनलाई सल्भ गर्नुपर्छ त्यो लेखिहाल यो कुन इक्वेसन हो 1 त 1 को डन अब आउ 2 मा चाहिँ y कति हजार छ हेर 15,000 y 16,000 छ यहाँ 16 यी माथि है 16 0 कमा कति हजार 16,000 अनि त्यही इक्वेसनमा x कति हजार छ 8,000 x भनेको यो सुतेको लाइन लेखिहाल है भ्यालु लेखिहाल है भ्यालु कति अरे त्यहाँ 8,000 0 ल जोड देऊ ओके अनि लेखिहाल यो कुन इक्वेसन हो इक्वेसन 2 अब एउटा इक्वेसन बाँकी छ लास्टको ल अब यो इक्वेसनमा y कति छ हेर y 5,000 y 5,000 भनेको ठ्याक्कै 4 र 6 को कहाँ बीचमा लेखिहाल है तल गरेर लेखिहाल यो कति हो त भन्दाखेरि 0 कमा कति हजार हो 5,000 अनि त्यही इक्वेसनमा y चाहिँ कति छ सरी x कति छ 15,000 x 15 भनेको ठ्याक्कै 14 र कहाँको बीचमा 14 र 16 को बीचमा यसको भ्यालु लेखिहाल भ्यालु 14,000 हैन 15,000 कमा के 0 ल जोड ओके अब हेर है अब सबभन्दा मुख्य कुरा भनेको यो कुन इक्वेसन हो यो 3 यो कुन इक्वेसन भन्दाखेरि 3 है यो हो तिम्रो इक्वेसन कति अरे 3 अब मलाई भन इक्विलिब्रियम भनेको कुन हो त यहाँ पनि काटिएको छ एक ठाउँ यहाँ पनि काटिएको छ अर्को ठाउँ ल भन इक्विलिब्रियम भनेको 0 को नजिक भएकोलाई इक्विलिब्रियम भन्छ कि 0 को टाढा भएकोलाई इक्विलिब्रियम भन्छ नजिक त जब हाम्रो अब्जेक्टिभ फंक्सन के छ प्रॉफिट मैक्सिमाइजेशन छ भने हाम्रो कसको माइक अन छ कि सर डिस्टर्ब आइरा छ
डिस्टर्ब छैन होला कता हेर त कोस माइक अफ गर ल हेर है यदि प्रॉफिट मैक्सिमाइजेसन भनेको हाम्रो अब्जेक्टिभ हो भने अब मलाई भन हाम्रो फिजिबल पोइन्ट भनेको 0 को नजिक हुन्छ कि 0 को टाढा नजिक हुन्छ 0 को नजिक भनेको यो काटेको हो कि यो हो नजिक भित्रको त भित्रको भनेपछि यो भनेको तिम्रो अब फिजिबल एरिया भयो यो तिम्रो फिजिबल एरिया भयो अब यसमा तिम्रो के हुन्छ त अल्फाबेट भन्दाखेरि यो 0 भएको ठाउँलाई के लेख्ने गरिन्छ इक्विलिब्रियम पोइन्ट हैन कहाँ 0 लाई 0 ए सर यो के हुन्छ अब बी बी इक्विलिब्रियम भनेको यो काटेको भयो कि यो भित्रको चाहिँ भयो भित्रको अनि यो चाहिँ भयो तिम्रो अब इक्विलिब्रियमको ई अनि त्यसपछि अब यो बाहिर जाने हो कि भित्रको जाने हो त भन्दा भित्रको भन्छ यो के पोइन्ट हो यो चाहिँ यो पोइन्ट तिम्रो के हो अब यो सी भयो अब हेर है तिम्रो काम के हो त भन्दाखेरि यो जहाँनिर भित्र यो काटिएको छ नि इक्विलिब्रियम माथि हो कि तल इक्विलिब्रियम भनेको जहिले पनि 0 को भित्र काटिएकोहरू 0 को नजिक काटिएको 0 को नजिक काटिएको भनेको ई हो ई सर अहिले मिनिमाइजेसन थियो भने कहाँनेरि हुन्थ्यो अब त्यो त फेरि त्यो त त्यस्तो क्वेसनै गरिहाल्छौँ त्यही पनि सोधिहालेको भएर भनिदिइहाले यदि कस्टको मिनिमाइजेसन थियो भने यो हुन्थ्यो इक्विलिब्रियम बाहिरपट्टिको 0 भन्दा बाहिरको है अहिले चाहिँ 0 सँग नजिकको यो भयो इक्विलिब्रियम अब एउटा कुरा मलाई भन्नु यो इक्विलिब्रियम के रे बी लेख्नु भएको छ नि हो त्यहाँनेरि हुन्थ्यो भनेको के यो कहिल्यै पनि यो y र x को लाइनमा कहिल्यै पनि इक्विलिब्रियम हुँदैन इक्विलिब्रियम भनेको कहाँ हो त भन्दा यो भित्र क्या बिचमा काटिएकोलाई चाहिँ इक्विलिब्रियम भन्छ के बिचमा काटिएकोलाई अब भनेको बिचमा कहाँ काटियो त भन्दा एउटा बिचमा काटियो यहाँनिर देख्यौ अनि काटिएको छ यहाँनिर कुन हो त सर हाम्रो फिजिबल एरिया त भन्दाखेरि जहिले पनि 0 को नजिक भनेको यो 0 सँगको 0 पछि लगत्तै आउने ठाउँलाई भन्छ यो एरिया यो त 0 भन्दा बाहिर छ नि त यो त हो यति भनेको फिजिबल एरिया भयो अब मैले फिजिबल एरियालाई अल्फाबेट दिएँ यहाँ के लेखिदिएँ यहाँ के लेखेँ सुरुकोलाई त्यसपछि स्याडो हेर है स्याडो यस्तो यो यस्तो डट डट गरेको हेर अनि यसलाई के लेख्दिएँ इक्विलिब्रियमलाई के लेखेँ ई भनेको यो बाहिरपट्टि काटेको भित्रको चाहिँ भित्रको अनि त्यसपछि यो लाइनलाई के लेखेँ यहाँकोलाई अब हाम्रो काम के हो त भन्दा इक्विलिब्रियमको पोइन्टमा चाहिँ इक्वेसन सल्भ गरेर x र के को भ्यालु निकाल्ने ल x र y को भ्यालु झिक्नु भन्दा पहिला यो भन्ने कि मलाई कुन कुन इक्वेसन काटिएको हो त्यो भन्न पर्यो ल हेर यहाँ काटिएको इक्वेसन कुन हो त भन्दा एउटा यहाँ काटिएको इक्वेसन भनेको यो हो कि होइन एउटा कुन काटिएको रहेछ अनि एउटा यो हो कि होइन यो एउटा यो हो कि होइन 2 र 3 हो यो कुन रहेछ 3 त्यसपछि हामीले कुन कुन इक्वेसन सल्भ गर्नु पर्यो अब 2 र 3 ओके के गर्नको लागि एक्स्ट्रा y को भ्यालु नाउ अरे फेरि एकचोटि भनिदिनु त सर इक्वेसन बुझेन इक्वेसन कुन कुन काटिएको भने थाहा नपायो कि के भन्नुभएको भन्नुहोस् हजुर हजुर त्यो इक्वेसन कुन कुन काटियो भन्दा चाहिँ अहिले सँगसँगै म सँगसँगै गर्दै जाँदाखेरि सजिलो हुन्थ्यो अनि तपाईले त्यो जतिखेर धर्को तानिहाल्नुहुन्थ्यो त्यतिखेर इक्वेसन लेखिहाल्नुहुन्थ्यो त्यही पनि ठिकै छ ल इक्विलिब्रियम भनेको यो हो कि होइन एकैछिनमा एउटा कुरा सर कागज काटेर सर इक्विलिब्रियम भनौँ जस्तै इक्विलिब्रियमको पोइन्ट निकालिसकेपछि जुन नेक्स्ट पोइन्ट काटेको पोइन्ट निकाले पनि भयो ननिकाले भन्ने के मेटर गर्दैन नि हैन यो बाहिरकोलाई हजुर योसँग सरोकार छैन यो बाहिरको अब सकियो छोड लिभ इट है अब फेरि एकपटक यो काटिएको ठाउँमा हेर्नुस् है मैले एकदमै त्यहाँ रातो पुरै गरिसकेँ यहाँ हेर्नुस् यो काटिएको ठाउँमा कुन कुन इक्वेसन काटियो भनेर तपाईले बुझ्नु पर्यो पहिला सुरु हो यो काटिएको भनेको एउटा यो धर्को हो कि होइन त हो यस सर
यो कुन इक्वेसन हो त यहाँ हेर्नु त सेकेन्ड अनि अर्को काटेको भनेको यो हो कि होइन त यो यस सर बुझे सर बुझे यो कुन इक्वेसन हो त यहाँ हेर्नु त थर्ड इक्वेसन हो त यो ई भन्ने बिन्दुमा जुन जुन इक्वेसनहरु के भएका छन् काटिएका छन् त्यही इक्वेसन सल्भ गर्नु पर्यो किन सल्भ गर्ने सर भन्दा त्यो काटिएको ठाउँमा के निकाल्नको लागि x र y को भ्यालु निकाल्नको लागि ल अब सल्भिङ इक्वेसन 2 एन्ड कति अरे 3 to get value of के को x and y at कुन point मा at point का रे e मा ल त्यसै मलाई एउटा कुरा भन्नु इक्वेसन कुन कुन सल्भ गर्नु पर्छ तपाईले 2 र 3 ल इक्वेसन 2 के हो मलाई भन्नुस् इक्वेसन 2 के हो मलाई भन्नु 2x plus y equal to 16,000 इक्वेसन 3 के हो भन्नुस् x plus 3y equal to 15,000 अब मलाई भन्नु x र y सुन्नु है x र y मध्ये कुनै एउटा त काट्नै पर्छ कि पर्दैन पर्छ सर कुनै एउटा काट्न तपाईलाई x काटेको सजिलो x काट्नु पर्यो भने यसो गर्नुस् न तलको इक्वेसनलाई कतिले मल्टिप्लाई यसो गरौँ फर्स्ट माइनस पनि नआउने y काट्दियौ है 3 ले मल्टिप्लाई गर्ने सर इक्वेसन y काट्नको लागि यसलाई कतिले मल्टिप्लाई गर्दियौ 3 ले ल त्यसो भए 3 into y 3y तल पनि 3y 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 के भयो काटियो अब हेर्नु 3 into कति गुना हुन्छ खै बोलेको 3 into कति गुना हुन्छ 3 into 2 कति हुन्छ 3 into 2 6 बाट कति घट्यो x मध्ये भने कति हो 1 भनेपछि अब तपाईको 5x इक्वल टु 16000 इन्टु कति गुना हुन्छ 16 इन्टु 3 कति हुन्छ 16 त्यहाँ 48 माइनस कति 15 कति हुन्छ 33,000 therefore x is equal to 33,000 divided by 5 कति हुन्छ 6,000 यो x को भ्यालु आयो यसै गरिकन के गर्ने यो x को भ्यालुलाई यो इक्वेसन 2 र 3 मध्ये कुनै एउटामा पुट गर्दिनुस् ल भन्नुस् कुनमा राख्दिनु दुईमा सर त्यसमा राख्छ नि 2 ल 2 मा राख्दिए 2 भने कति हो त 2 अब सुन्नु है 2 into x को भ्यालु भनेको 6000 कति हो 600 अनि प्लस y को भ्यालु छैन निकाल्न खोजेको इक्वल टु कति हजार 16000 therefore ल भन्नु y इक्वल टु कति 28 2000 कति 800 त्यसो भए यो इक्विलिब्रियम भनेको यो काटिएको ठाउँमा x कति रहेछ 6000 x अनि y चाहिँ 28 अनि y कति रहेछ यति हो कुरा है अब बाँकी त तपाईले फेरि अब उता गएर यो फिजिबल एरियाको सीएम निकाल्नु पर्छ जुन सीएम सबभन्दा बढी हुन्छ त्यही चुज गर्नुपर्छ यो इक्वेसनमा जुन ग्राफिकल हामीले प्रेजेन्ट गरेका छौं र यो जुन इक्वेसन सल्भ गरेर हामीले x र y को भ्यालु झिक्यौं जुन त्यो इक्विलिब्रियम भनेर हामीले त्यहाँनिर e लेख्यौं यिनीहरुमा केही कन्फ्युजन छ भने भन्नु
छैन सर। सर यो भ्यालु त जुन इक्वेसनमा सब्स्टिट्युट गरे पनि एउटै आउँछ होला नि हैन सर? एकदम के राजा के रे भन्नु त? यो सर x को जस्तै 6600 आयो। अब त्यो x को भ्यालु त इक्वेसन तीनटामा जुन इक्वेसनमा सब्स्टिट्युट गरे पनि एउटै भ्यालु आउँछ होला नि भन्नु। एउटै आउँछ। यो तपाईले तीन फेरि अरुमा हैन है, फेरि यहाँ जुन जुन इक्वेसन तपाईको इन्टरसेक्ट भएको छ नि यहाँ हो, यो दुईटा मध्ये कुनै एउटामा कि तपाईले 2 मा राख्नु पर्यो कि इक्वेसन 3 मा राख्नु पर्यो, तर भ्यालु एउटै आउँछ। भयो सर, यो सक्यो। सर हिजोको क्वेसन कम्प्लिट भयो हो? अलिकता बाँकी छ, यसको रिक्वायर्ड नम्बर 2 र 3 आज हुन्छ। अब फिजिकल पोइन्ट चाहिँ इक्वेसन 2 र 3 को मात्र गर्नुपर्छ, 1 को पनि? हिजोको क्वेसनको त्यो लिनियर प्रोग्रामिङ भएको छ, त्यसपछि त्यो प्रोफिट निकाल्ने र एउटा के बाँकी छ अझै, त्यो अलिअलि भइहाल्छ। सर भइसक्यो यो क्वेसन। अब यो बुझ्नुभयो? हजुर सर। यो बुझियो सर, हिजोको क्वेसन गरौँ। ल ओके, अब त्यसो भए मलाई स्केप गरौँ त, यो स्केप गरौँ। हाम्रो फिजिबल एरिया बुझ्नुभयो? एउटा ए, अर्को यो बी, अर्को इक्विलिब्रियमको ई, अर्को यहाँको सी, अनि भ्यालु पनि हेर्नुस् है। फेरि अहिले हेरिहाल्नु पर्छ भ्यालु कुन कुन हो। फिजिबल एरिया एउटा ए, अर्को बी, अर्को ई, अर्को सी। ए मा यो ए भनेको त यहाँनिर त x पनि 0 हुन्छ, y पनि 0 हुन्छ। अब बी मा, बी भनेको ठ्याक्क माथि जानु, यो बी यता हेर्नु चुच्चो, यहाँ नै बी मा कति कति 0,5000। अब ई मा हेरौँ है कसले बुझ्छ। x भनेको 6000 कति आयो? 2800। y कति? अब तपाईहरु नबोल्नु है, सुत्नु है। अब सी मा, सी भनेको यो हो नि त, यो खाली एरिया हैन है, खाली एरिया नै प्लट गरेको। यो कति हो? कति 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 आयो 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 कति रहेछ? 8000 र 0। ल ओके, यही त हो नि। अब हाम्रो अब हामीले सल्भ गर्ने यसैलाई। इक्विलिब्रियममा आउँछ सर। ल अब म यसलाई स्किप गरेँ। ल अब सल्भ गरौँ है त। अब फिजिबल एरियालाई सल्भ गरौँ है। ल फिजिबल एरिया सल्भ गरौँ। अब स्टेप नम्बर उताको सहित गर्न है, त्यो ग्राफिकल प्रेजेन्टेसन सहित हुन त। अब त्यो फिजिबल एरियालाई भनेर किन भनिरहनु पर्यो? नाउ अब क्याल्कुलेसन अफ, ल कसले मलाई भन्छ? अब प्रोफिटको म्याक्सिमाइजेसनमा हामीले के निकाल्नु पर्छ? भेरिएबल कस्ट कि सीएम?
Siam. at DIFFERENT different feasible points. ओके अब सकिएको काम हिजो जस्तै ठ्याक्कै त्यही हो। अब इक्वेसनको यसमा हामीलाई फेरि एउटा टेबल चाहिन्छ। यहाँ तपाईको फिजिबल पोइन्ट हुन्छ। क्लास लिभ नगर्नुस् है, त्यो अलिकति अझै त्यो उसको पनि गर्न बाँकी छ। त्यो हिजोको क्वेसनको पनि एक दुईटा प्रोफिटहरु निकाल्दिनु पर्ने छ। हुन त सजिलै कुरा छ, त्यही पनि अब यहाँ हुन्छ तपाईको अब्जेक्टिभ फंक्सन। म लेखौं कि सिधै जेड लेखे भने बुझ्नुहुन्छ? 7x प्लस कति y पो थियो? 8y। अनि यहाँ तपाईले सीएम राख्नु पर्छ। ल अब सुरु गरौं। फिजिबल एरिया भनेको हेरौँ है कसले बुझ्छ। एउटा ए, अर्को बी, इक्विलिब्रियम हिजो क्वेशन कम्प्लिट गरेको मान्छेले अफ हुन पाइन्छ कि पाइँदैन? पाइँदैन पाइँदैन। एकछिन हामीलाई पनि त रात परो निन्द्रा हाम्रो पनि त हो। अनि हामीलाई पनि त सुत्नु छ, के छ कसो छ, खाना खाएको छैन होला, भाँडा मान्दा बाँकी होला अपराधीहरु। अब ए को भनेको x पनि 0, y पनि 0। बी आई बी कति थियो? अब ला बिर्सी गए नि मैले फेरि। बी कति पो थियो? 0 र 5000। 0 र 5000। सी सरी ई चाहिँ मै भन्छु है, तिम्रो नभन। 6600, 2800। सी 8000। ल अब यो के? अब यो अब 7 into 0 plus 8 into 0 is equal to big 0। त्यस तलपट्टि आउनु। 7 into 0 plus 8 into 5000 कति हुन्छ? 40000। अर्कोमा आउनु। 7 into 6600 plus 8 into 2800 कति हुन्छ? 68600। लास्टमा 7 into 8000 plus 8 into 0 कति हुन्छ? 56000। हाम्रो उद्देश्य के थियो? प्रॉफिटलाई म्याक्सिमाइज गर्ने कि कस्टलाई मिनिमाइज गर्ने? प्रॉफिट मैक्सिमाइज। प्रॉफिट मैक्सिमाइज गर्ने हो भनेदेखि कुन ठाउँमा सबैभन्दा बढी म्याक्सिमम प्रॉफिट देखियो? ई मा। त्यसो भए हाम्रो आज पनि डिसिजनले कसलाई नै सुइटेबल भन्दै छ? अब ई लाई। ओके, means calculated contribution margin CM of कुन point को? Feasible point E is higher than other feasible points that rupees कति हजार छ? 68600। द कंपनी को नाम छ कि छैन? हेर नाम छैन होला हो। मैन्युफैक्चरिंग कंपनी। द मैन्युफैक्चरिंग कंपनी। ल भन त त्यो मैन्युफैक्चरिंग कंपनीले कतिवटा एक्स र कतिवटा वाई बनाउनु पर्यो त? इक्विलिब्रियममा हो। अगाडिको एक्स हुन्छ, पछाडिको वाई हुन्छ। त मैन्युफैक्चरिंग कंपनी would manufacture 1600 units of products X and कति हजार यूनिट? 2800। को लागि? for maximizing के? प्रॉफिट। सक्यो।
95% क्वेसन सल्भ भयो ओल्ड इज गोल्डको सबै यस्तै छ। यो त 3टा इक्वेसनको भयो, लगभग धेरै क्वेसनमा त इक्वेसन 2टा मात्रै छ। सर प्राय आउने चाहिँ यस्तै सर क्वेसन यो हो। फिक्स 10 मार्क्समा हो 9 15 मार्क्स हो 15 मार्क्स 15 मार्क्स। के खालको हैन यो अनि यो क्वेसन चाहिँ भनेको सर यो च्याप्टरबाट आउने नै 15 मार्क्स हो क्या। त्यही त यो क्वेसन चाहिँ भन्नु यस्तो खालको चाहिँ लिनियर प्रोग्रामिङबाट चाहिँ 10 मार्क्स हो। भनेको मैले ओभरअल यसबाट 10 अनि ओभरअल जोड्छ यताउता गरेर 15 कम्तीमा पुर्याउँछ। बुझ्नु भने बुझ्यो। भन्नु त प्रोफिट म्याक्सिमाइजेसन त इक्विलिब्रियम पोइन्टमा नै हुन्छ होला नि? होइन, त्यस्तो हुँदैन। तपाईलाई मैले एउटा क्वेसन दिन्छु हैन, यो भन्दा माथिल्लो क्वेसन तपाईको जुन अहिले हामीले गरे भन्दा ठ्याक्कै माथिल्लो क्वेसन हेर्नु भयो भने त्यसको फेरि तपाईको इक्विलिब्रियममा होइन जस्तो लाग्छ मलाई, त्यसको अन्त नै म्याक्सिमम हुन सक्छ। जस्तो फर इक्जाम्पल अहिले 68,600 यहाँनिर बढी भयो, कहिलेकाहीँ यो म्याक्सिमम चाहिँ यही पनि हुन सक्छ के। ल मानौ यहाँ म्याक्सिमम भयो भने तपाईले के लेख्नुपर्छ नोटमा भन्दाखेरि द कम्पनी सुड म्यानुफ्याक्चर के यक्स चाहिँ के गर्नु पर्यो उसले 0 यक्स नबनाउने के मात्रै बनाउने वाइ मात्रै कति बनाउने। अनि यहाँ भयो भने के लेख्नुहुन्छ लास्टमा भयो भने चाहिँ वाइ यक्स चाहिँ कति बनाउने 8000 के नबनाउने वाइ नबनाउने वाइ नबनाउने। ओके त्यस्तो हुन्छ हैन सर? हुन सक्छ तर मैले यो क्वेसन गरेको छु सर, तर मेरो यो इक्विलिब्रियममा नै बढी आउँछ। त्यो त ठिकै छ त राम्रो भएको, किनकि प्राइस जस्तो इक्विलिब्रियममै बढी आउनु पर्छ र आउँछ पनि। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो नभइकन अन्त पनि बढी आउन सक्छ। सर अब हिजोको क्वेसन गरौँ न एकछिन। ल हिजोको क्वेसनको बाँकी रिक्वायर्डमा आउनु त। त्यसमा पनि नयाँ चाहिँ केही पनि छैन हेर्नु, त्यसमा पनि नयाँ चाहिँ केही छैन हेर्नु। अब के चाहिँ रहेछ त भन्ने कुराको लागि चाहिँ हिजोको क्वेसनको लिनियर प्रोग्रामिङ चाहिँ हामीले गरिसक्यौँ। अब 2टा कि 3टा सानो रिक्वायर्ड छ, 2 देखि 5 मिनेट। देखि 5 मिनेट। ल हिजोको क्वेसनको रिक्वायर्ड नम्बर 3 अप्टिमल प्रोफिट फर द के सोधेको रहेछ भन्नु प्रोफिट म्याक्सिमाइजेसन अप्टिमल प्रोफिट फर यो त्यो त 1 नम्बर भइगयो नि। त्यो त प्रोफिट म्याक्सिमाइजेसन लिनियर प्रोग्रामिङ त हिजै गरिहाल्यो नि, गरिन र? 2 नम्बरको अप्टिमल प्रोफिट फर द कम्पनी भने केही होइन भगवान। यसले के सोधेको भन्दाखेरि अप्टिमल भन्नुस् कि जेसुकै भन्नुस् नि, यसले के सोधेको प्रोफिट सोधेको। प्रोफिट निकाल्ने फर्मुला भनेको एउटा यस्तो हुन्थ्यो नि त। प्रोफिट निकाल्ने फर्मुला भनेको चलन चल्तीको फर्मुला के थियो? सेल्स इन्टु पीएम रेशियो माइनस के गर्ने गरिन्थ्यो प्रोफिट निकाल्नको लागि? ल भन्नुस् हो कि होइन यो फर्मुला? ए हो कि होइन यो फर्मुला? चलन चल्तीको बहुचर्चित फर्मुला भनेको थिएँ मैले। तर अब आज यो फर्मुला यहाँ लाग्दैन। किन लाग्दैन त भन्दाखेरि तपाईको आजको फर्मुलामा सेल्सको हामी के युज गर्छौं? यहाँ सेल्सको युनिट, यहाँ सुन्नु न, यति बुझ्नु न, सेल्सको यदि रुपीज युज गर्नु भयो भने, सेल्सको तपाईले रुपीज युज गर्नु भयो भने तपाईले के राख्नु पर्यो? यहाँ सीएम रेशियो इन्टु गर्नु पर्यो। तर सेल्सको युनिट राख्नुहुन्छ भने आज त मल्टी प्रोडक्ट हो नि त हाम्रो क्वेसन त। मल्टी प्रोडक्टमा के हुन्छ? वेटेड एभरेज सीएमपीयू अनि माइनस के घटाइदिने? टोटल फिक्स कस्ट। ल सकिसक्यो। ल मलाई भन्नु कति छ त हाम्रो क्वेसनको सेल्स युनिट? त प्रोफिट निकाल्नको लागि केही गर्नु पर्दैन तपाईले। जति तपाईको अब हेर्नुस् है, हाम्रो क्वेसनको सेल्स युनिट कति हो त भनेर भन्दै गर्दाखेरि ल क्वेसनमा गएर कतै सेल्स युनिट खोज्नुस् त कहाँ भेटिन्छ? 120 कति कति 110 सेल्स युनिट 22,000 हो सर। कहाँ छ 20,000 सेल्स युनिट? सेल्स युनिटै छैन। सेल्स युनिटै छैन। क्वेसन गल्ती आयो। क्वेसन के आयो? क्वेसन के आयो? जोड्ने हैन सर, 7,000 र 15,000। तर अब हेर्नुस् है, तपाईले 7,000 र
15 सर। तपाईले कति भन्नुभएको छ 2200 कति भन्नुभएको छ 2200 होइन कति हुन्छ भन्दा 8500 सर। 8500 ल भन्नुस् कहाँबाट आयो 8500 7000 प्लस 15 सर। त्यो सेल्स युनिट कहाँबाट आएको भन्दाखेरि हामीले हिजो त्यो तपाईको लिनियर प्रोग्रामिङ गर्दाखेरि सबैभन्दा बढी म्याक्सिमम प्रोफिट हुने ठाउँमा x कति y कति चाहिँ मलाई भन्नुस् त युनिट भन्नु x 7000 x चाहिँ नि तपाईको x चाहिँ तपाईको 8000 होला y तपाईको चाहिँ 1500 हो हैन x चाहिँ 7000 छ y चाहिँ 1500 हो कि होइन हिजोको एन्सर हेर्नुस् न तपाईको त्यो म्याक्सिमम भएको ठाउँमा हो त त्यही तपाईले युनिट युज गर्नुपर्छ 8500 ल वेटेड एभरेज सीएमपीयू हिजो तपाईले चाहिँ नि निकाल्नु भएको छ कि छैन फेरि त्यहाँ पो कुरा आयो त निकाल्छ हामीले छैन निकाल्छ छैन हिजो निकालेको छैन सर। नो बर्बाद भयो त तपाईले के गर्नु पर्यो अब यसको वेटेड एभरेज सीएमपीयू निकाल्नु पर्यो किन वेटेड एभरेज निकाल्ने भन्दा प्रोडक्ट कतिवटा छ दुईटा निकाल्न आउँछ कि आउँदैन भन्नुस् गरिहाल्ला सर अर्को ओके माइनस अब फिक्स्ड कस्ट भने कति छ ल फिक्स्ड कस्ट भन्नुस् त ल फिक्स्ड कस्ट भनेपछि कति पो दिएको थियो फिक्स्ड कस्ट त 1 लाख कति पो दिएको थियो 1,62,000 ल यो काम सकिहाल्यो तपाईले एउटा काम चाहिँ गर्दिनुस् है त के चाहिँ निकाल्दिनु वर्किङ गरेर सर यो सेल्स युनिटमा यही किन राखेको इक्विलिब्रियमको ई को जोडेर यही किन राखेको भन्दाखेरि तपाईको यो भन्दा बाहेक अन्त तपाईको कतै प्रोफिट म्याक्सिमम हुन्छ हुँदैन भने तपाईको लागि चाहिँ प्रोफिटलाई म्याक्सिमम गर्ने सेल्सको युनिट कति नै हो यो दुईटै जोडेर यही दुईटा हो त्यसो भए तपाईले त्यही दुईटा भट्टे प्रोफिट खानु पर्यो त्यसैले तपाईले त्यही दुईटाको सेल्स युनिट जोडेको तपाईले क्वेशनमा दिया भए चाहिँ दिया त्यही राख्नु पर्यो हैन क्वेशन दिएको भए चाहिँ क्वेशन यसरी सोध्थ्यो फेरि क्वेशनले दिएको भए चाहिँ करेन्ट सेल्स मिक्स प्रेजेन्ट सेल्स मिक्स भन्थ्यो अनि क्वेशन के राखेर गर्न पर्थ्यो जस्तो कहाँ यो भनेको छ तपाईलाई भन्दाखेरि 2.38 मै सोधे अप्टिमल प्रॉफिट फर द कम्पनी अब हेर्नुस् है एकैछिन है तपाईलाई यदि क्वेशनमा चाहिँ नि सेल्स अलरेडी दिएको थियो भने देखिन चाहिँ तपाईको प्रब्लम नम्बर 427 26 मा दिएको छ हो त्यसमा पनि छ हैन हो त्यसरी दियो भने चाहिँ तपाईले क्वेशनकै युनिट राख्दिनुस् होइन अब तपाईसँग क्वेशनमा युनिट छैन भने चाहिँ जुन तपाईको म्याक्सिमम कन्ट्रिब्युसन मार्जिन भएको युनिट हुन्छ हो त्यो युनिट तपाईले युज गर्नुपर्छ ठीक छ ओके अब त्यसपछि रिक्वायर्ड नम्बर 3 मा आउनु 3 मा के सोधेछ ओभरअल ब्रेक इभन पोइन्ट सक्नुहुन्छ भन्नु त ओभरअल ब्रेक इभन पोइन्ट इन केमा निकाल्नु अरे युनिटमा छ त्यो फर्मुला FC divided by WA कति छ फिक्स्ड कस्ट 1,62,000 तपाईले के निकाल्नु पर्छ वर्किङ गरेर अनि मलाई भन्नु वेटेड एभरेज सीएमपी निकाल्दाखेरि तपाईले वेट निकाल्ने बेलामा तपाईलाई युनिट चाहिन्छ चाहिदैन वेट निकाल्न तपाईलाई युनिट चाहिन्छ भने तपाईले कुन युनिट युज गर्ने त भन्दा त्यही अघिकै x को त्यही माथिकै x को 7000 y को 1500 टोटल कति हुन्छ 8500 वेट निकाल्दा के गर्नुपर्छ 7000 भागा 8500 अर्को को निकाल्दा 1500 भागा 4 नम्बर त मैले भन्नुपर्छ र कुन वाला फर्मुला हो बिफोर ट्याक्स वाला कि आफ्टर ट्याक्स वाला आफ्टर ट्याक्स ल भन्नु के हो रिक्वायर्ड सेल्स को फर्मुला आफ्टर ट्याक्स वाला रिक्वायर्ड सेल्स केमा निकाल्नु पर्ने छ ल केही पनि भन्दा भने युनिटमै निकाल्दिनु रिक्वायर्ड सेल्स इन युनिट टु अर्न आफ्टर ट्याक्स कति प्रोफिट 64800 अनि ट्याक्स कति पर्सेन्ट छ फर्मुला के हो फिक्स्ड कस्ट प्लस के प्रोफिट अनि ट्याक्स भएको बेला डीपी को मात्रै तल 1 माइनस के हुन्छ भनेको छु यो भनेको ठ्याक्कै डीपी को मात्रै तल है फेरि
अनि होल डिभाइड बाई युनिटमा निकाल्दिनु पर्यो भने तपाईले केले भाग गर्नुहुन्छ वेटेड एभरेज CMPU यो वेटेड एभरेज CMPU तपाईले कहाँ निकालेको हुन्छ अघि रिक्वायर्ड नम्बर 3 मा कहाँ निकालेको हुन्छ यहाँ भन्दा बढी सुन्नु यदि तपाईलाई लिनियर प्रोग्रामिङ सोध्यो भने यहाँ भन्दा बढी ज्यान जाला सोध्दैन किनभने 1 नम्बरको लिनियर गरेको 10 दिन्छ अनि 2 नम्बर 3 नम्बर 4 गरेको तपाईलाई 2 गरी दिन्छ कि त डेडेड गरिकन 15 पुर्याइदिन्छ यति हो कुरा। अब सर परीक्षाको लागि कुन क्वेशन बढी इम्पोर्टेन्ट परीक्षाको लागि तपाईले अहिले मैले गर्देको क्वेशन र तपाईको यो अहिले गर्दै गरेको क्वेशनको रिक्वायर्ड नम्बर 2 3 4 गर्नुभयो भने इनफ यति हो। सर फेरि भन्दिनुस् न कुन गर्ने भनेर कि हजुर कुन गर्ने भन्नु अहिले मैले गरेको 4.39 नयाँ बुकको अघि त्यो 3टा इक्वेसन वाला हजुर त्यसपछि अहिले जुन मैले गर्दै छु नि हिजो गरेको आधी र अहिले गरेको आधी हो त्यति गरेपछि सबै पुग्यो। अब त्यही पनि म परीक्षामा सोध्न त नसोध्ने अहिलेसम्म एकपटक सोधेको छ कि त्यो पनि सोधेको छैन त्यही पनि म एउटा क्वेशन गराउँछु तपाईलाई कस्टको मिनिमाइजेसन बुधबार अनि तपाईलाई त्यसपछि म गराउँछु ओल्ड इज गोल्डको एउटा क्लास फेरि त्यसले गर्दाखेरि बुधबार र बिहीबार यसमै लाग्छ अझै एक दिन कस्ट मिनिमाइजेसन वाला पनि आको रहेछ है ए त्यो त बाँकी नै छ पढ्नै बाँकी छ त्यो हप्ता पुरै लाग्ने रहेछ अब एउटा क्लास अब 3 दिन अझै लाग्ने रहेछ एउटा क्लास कस्ट मिनिमाइजेसनलाई एउटा क्लास पुरै तपाईको त्यो नर्मल डिस्ट्रिब्युसन त्यो वाला त्यसपछि एक दिन ओल्ड इज गोल्ड ठ्याक्क 3टा क्लासमा यो सकिन्छ यो 3टा क्लास सकिन्छ भनेपछि त्यतिखेर 13 14 15 हुन्छ ओहो हो त्यसपछि त 20 21 22 हुने रहेछ अनि 22 सम्म चाहिँ कम्तीमा पढ्न पा हुन्थ्यो कि भनेको थियो 22 सम्म पढ्न पाएदेखि चाहिँ एउटा सानो च्याप्टर चाहिँ भ्याइन्थ्यो त्यो स्ट्यान्डर्ड कस्टिङ वाला त्यसपछि एउटा सानो फ्लेक्सिबल बजेट र एउटा मास्टर बजेट बाँकी रहने भयो। कस्ट मिनिमाइजेसन चाहिँ धेरै इम्पोर्टेन्ट छैन हो सर सोधेकै छैन होला अहिलेसम्म कि एकचोटि सोधेको छ कि ए आयो भने म्याक्सिमाइजेसनबाट आउँछ 99 पोइन्ट आउने यही हो म्याक्सिमाइजेसन कस्ट मिनिमाइजेसन सोध्दैन त्यही पनि एउटा चाहिँ क्वेशन गर्ने मास्टर बजेट अलि गाह्रो छ सर यसमा टाइम लाग्न सक्छ सीबीपी भन्दा सजिलो मास्टर बजेट होला अहिलेको भन्दा इजी मास्टर बजेट हो त्यो तपाईहरु तर्सेको मात्रै हो त्यो तपाईलाई सबैले तर्साका छन् सरले पनि तर्साका होलान् दाइ दिदीले पनि तर्साका होलान् सर त्यही हो किनभने मास्टर बजेट तपाईको यस्तो खाले च्याप्टर हो कि तपाईलाई चाहेर पनि उले क्वेशन घुमाउन सक्दैन क्या मास्टर बजेटमा यो सीबीपी तिर इन्कम स्टेटमेन्ट चाह्यो भने फोन पनि घुमाइदिन्छ नि त मास्टर बजेट भनेको क्वेशन कस्तो हुन्छ भने सबै एक खाले हुन्छ कि पुरै लेन्दी छ सर बरु लामो छ त्यही लामो चाहिँ होला तर तपाईको सजिलो छ ओके ल अब आजको टपिक यति नै भयो अब बुधबार बिहीबार शुक्रबार झनै इम्पोर्टेन्ट किन देखियो भन्दाखेरि कस्ट मिनिमाइजेसनको क्वेशन पनि गर्ने नर्मल डिस्ट्रिब्युसन पनि गर्ने र ओल्ड इज गोल्ड पनि पढ्ने भएको भएर त्यो 3टा क्लास झनै इम्पोर्टेन्ट देखिया छ ओके ल सर भोलि गर्न मिल्दैन क्लास भोलि नगरौँ फेरि कसको के मिल्दैन कसलाई के मिल्दैन भनेको हुन्छ अगाडि देखि है नगरौँ सर नगरौँ भोलि भ्याइहालिन्छ किन गर्नुपर्छ भ्याइहालिन्छ अब दशैं तिहारको बीचमा पनि पढ्ने निर्णय भएकै छ अब तिहार पछि पनि लगत्तै भोलिपल्टै त जाँच नगर्ला नि त हटाउँदैछ 4-5 दिन त तिहारसम्म त पुराउनु हुँदैन सर तिहार पछिसम्म त दशैं तिहारको बीचमा पनि पढ्ने बीचमा पढेर सक्नुपर्छ सर क्लास सकिली हुँदा हुन्छ हुन्छ ल थ्यांक यू